तपाईँको जिम्मेवारी हुन्छ बसिदिनु है, उहाँले जिम्मेवारी लिनुभएको छ यता बस्नुपर्छ। तपाईँले कति समयसम्म आउनुहुन्छ र भन्नु त ल, उहाँ निको हुनुहुन्छ आउने नै छोडेर पाइ हजुर। तपाईँ मभन्दा अग्लो हुनुपर्छ। हजुर नाम के हो? बिमला भोज। कहाँबाट आउनुभयो? मनरी मनरीबाटै हो, मनरीबाटै हो। अँ के समस्या लिएर आउनुभएको हजुर? त्यतिले हो, अरू अरू छैन? छिटो याद गर्नु त, दुई साडा बाँकी छ नि, छैन के रे मैले सिक्दैछु। उहाँको चाहिँ यसको कम्मर दुख्ने, कुइना दुख्ने, सानो पेटको समस्या, अनि हात खुट्टा झमझमाउने समस्या छ भन्नुभयो। यो नसासँग सम्बन्धित समस्या भएको कारणले गर्दा सेराइडिन सेन्टरको लागि हार जोडी नसाको समस्या ठुला समस्या होइन कुरा हो कि होइन? हो ल, उहाँको समस्या निको हुन्छ। हजुर हजुर यहाँ आउनुभएको कति भयो? तिन दिन भयो। केही निको भएको छ? अलिकति राम्रो भएको जस्तो भएको छ? ल, उहाँको मासु फर्फराउने समस्या चाहिँ अलिक कम भएछ अरे, कमर दुख्ने चाहिँ कम भएको छ अरे गुवामा, कमर दुख्ने पनि साँच्ची चाँडेको होला। आउनु आउने त हजुरले गर्नुभएको नयाँ नयाँ भएर लाज मान्नु भयो होला नि हो। ल हजुर चाहिँ थेरापी गर्नुहुन्छ कि गरौँ? चार दिन भयो। कसले ल्याउनु भयो हजुरलाई? उल्यामा तपाईँ उहाँलाई ल्याएको कुपन लिनुभयो, लिइसक्नुभयो? नाच्छु जस्तो बाटो हुन्छ। ल अनि हजुर के समस्या राम्रो ल, उहाँको मुटुको समस्या पनि छ, मेरो पातो दुख्ने समस्या छ भनेर भन्नुभयो उहाँले। र अहिले चाहिँ कस्तो छ हजुरलाई? ल उहाँले के भन्नुभयो भने मलाई चाहिँ त्यस्तो खासै कम भएको जस्तो चाहिँ अनुभव भएको छैन, तर भर्खरै आएको भएर नभएको होला होला नि, मैले चाहिँ हुन्छ भने विश्वासै मैले मेरो आफन्त पनि लिएर आएँ भन्नुहुन्छ। हो तपाईँको आफन्त हो छिमेकी आमा? ए छिमेकी आमा, हाम्रो छिमेकी आमाको निधारमा कसले टुक्रो उठाइदिए? आमा निधारमा कसले टुक्रो उठाइदिए? आफै उठ्या अब सेराजीमा टुक्रो सुन्छ। आमा हजुर काम के हो? शान्ति देवी रन्जित बाटामा त घर परेको छैन नि, बाटामा त घर परेको छैन नि, बाटेमा परेको छ, भत्किने परेको छैन, ए नभत्किने बाटा परेछ आमा। अहिले अब के समस्या ल्याउनुभयो? ल हाम्रो आमाको ढाड दुख्ने, घुँडा दुख्ने र बेला बेलामा सानो दुख्ने समस्या छ। यो समस्या कमल धेरै गुरामाको छ गुरामा हो कि होइन? त्यसले गर्दा हजुरसँग धेरै कुरा गरेन, हजुर निरन्तर सेराइडिन सेन्टरमा आउनु होला, हजुरको समस्या दिएको छ। घुँडा दुख्यो? घुँडा दुख्यो आमा? हाम्रो आमा चाहिँ त्यहाँ छेउमा बसेर गालामा हटाएर हाँसिरहनु भएको थियो। के एकजना फिल्मको कलाकार छ नि, के मास्किने शान्ति मास्किएर जस्तै आमा हुनुहुन्छ है। आमा हजुरको नाम चाहिँ के हो? कृष्ण माया बरानी। हाम्रो आमाहरूको समस्या हेरा जुन सेन्टर अलिक हुन्छ पक्का हुन्छ। ल यहाँ धेरै नयाँ कुरामा आउनुभएको छ,
नाम के जुत्ता सबको व्यवसाय गर्नुहुन्छ समस्या चाहिँ के लिएर आउनु कति एमएमको छ घरमा अलिक भुल्दैछु कुरा पन्ध्र एमएमको पुग्दैन कुरा किडनीको पथरी जान्छ कालो गुडामा पानीको शुद्ध मात्रामा खानुपर्छ किडनीको पथरीको एउटा समस्या भनिदिन्छु जस्तो हजुरको किडनीमा अहिले पथरी छ दुखेको छैन दुखेको छैन ढुक्कले बसिरह होइन तर यहाँ सिराजिन सेन्टरमा आएर तपाईँले थेरापी गर्नुभयो भने किडनीको पथरी तल झर्न सक्छ पिसाब नलीमा आउन सक्छ पिसाब नलीमा आयो भने तपाईँलाई यहीँको यही खत्रा खत्रा पाँच बोलेर त्यतिखेर के गर्नुहुन्छ त्यति बेला चाहिँ अस्पताल जानुपर्छ अर्को विकल्प छैन त्यसलाई निकाल्नुपर्छ उहाँ सेराजिन सेन्टरमा आएर लामो समयसम्म त्यो पथरी झरेन भने चाहिँ बिस्तारै बिस्तारै त्यो भिलिँदै जान्छ पौलिँदै जान्छ र निको हुन्छ तर तपाईँले सेराजिन सेन्टरमा आएर थेरापी गरिरहँदाखेरि त्यो झऱ्यो भने चाहिँ त्यसले त पिसाब नलीले अवरोध सिर्जना गर्छ नि त त्यो अवरोध सिर्जना गऱ्यो भने पिसाब फेर्दा पोल्छ र अरू सामान्य अवस्थामा पनि दुख्न सक्छ त्यो अवस्थामा चाहिँ सेराजिन सेन्टर बसेर हुँदैन अस्पताल जानुपर्छ हुन्छ तर खास गरी 15 ml भइसकेको पथरी त्यति सजिलै झर्दैन पथरीको साइज घट्दै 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 गएपछि चाहिँ 8-9 ml आएपछि चाहिँ झर्छ बुढा र 8-9 ml पथरी भएपछि झर्यो भने त्यति गाह्रो नहोला मेरो चोलाकै भन्नु होइन मेरो चोलाकै वा साह्रो आएर यहाँ थेरापी गरेर घाइरहनु होला जस्तो लागेन यहाँ बस्दा पनि 10-15 वर्ष बनाइसक्यो झलझल्ती जुत्ता चप्पल बेचेको सम्झिनु होला त्यसले गर्दा उहाँलाई गाह्रै होला तर खास गरिकन स्वास्थ्यभन्दा ठुलो के पनि नहुने भएको कारणले गर्दा हामीले अनुरोध गर्दाखेरि चाहिँ कुनै समय मिलाएर आएर थेरापी गरेर स्वस्थ बन्नु होला किडनीको समस्याले मात्रै होइन यहाँ आएर थेरापी गरेर चाहिँ अरू विभिन्न समस्या देखिन सक्छ क्षण भुगेका भने त्यसैले गर्दा आएर थेरापी गरेर चाहिँ बन्द नगर्नु होला